दर्शकवृन्द नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आजको चुरो बहसको यो विशेष अङ्कमा तपाईँहरूले अत्यन्तै रुचाउनु भएका पात्र खिमराज सेडाईसँग संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा तिनै पात्र खिमराज सेडाईलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। धन्यवाद उमेश बाबु, नमस्कार। अब मैले सामाजिक सञ्जालमा तपाईँहरूले सबैभन्दा बढी रुचाउनु भएको भनिदिइहालेँ, त्यो खासमा चाहिँ तपाईँको अन्तर्वार्ता सुरुवात गर्ने मान्छे नै म आज दाबीका साथ होइन हो। त्योभन्दा अगाडिसम्म तपाईँले अन्तर्वार्ता सायदै दिनुभएको थियो। होइन, मैले चाहिँ नि होस् तपाईँले भनेको कुरा सही, एकदम तपाईँको अन्तर्वार्ता लिन आए। त्यो अन्तर्वार्ताले एक प्रकारले अहिले तपाईँ सबै सञ्चार माध्यममा पनि सबै नेपाली जनताको मन मनमा छाउनु भयो। यसको कारण चाहिँ आज मलाई जान्न मन लाग्यो कि खेमराज सेडाईको अनुहार हेरेर अन्तर्वार्ता हेर्छन् कि खेमराज सेडाईको भनाइ हेरेर अन्तर्वार्ता हेर्छन् कि खेमराज सेडाईले बोकेको एजेन्डा जनताले मन पराउनु, खासमा खेमराज सेडाईलाई जनताले मन पराउनुको कारण चाहिँ के हो? होइन, अब यो चाहिँ तपाईँले अप्ठ्यारो प्रश्न सोधिदिनु भयो भन्नुभयो भने कि राजा महेन्द्रले चाहिँ नि के भनिएको छ भने कविता लेख्ने कविता कवि होइन, कविता बुझ्ने चाहिँ कवि हो भनेको छ कि। र त्यस कारण यो कुरा के छ, विभिन्न एङ्गलहरू हुन्छ। एउटा मान्छेले चाहिँ नि मलाई मन पराउनु यो कारण चाहिँ म प्रष्ट बोल्छु, हेर्नुहोस् म प्रष्ट बोल्छु, मलाई कुरा लुकाउन आएन है। उयो चाहिँ नि हाम्रो गाउँघरमा उखान भन्छन्, घ्याम्पा कपडा पनि छैन मनमा कुरा पनि छैन, होइन। म कलुषित भावना भएका मान्छेहरू मलाई मन पर्दैन, र मैले के गर्छु भने देखेको कुरा प्रष्ट भनिदिन्छु। मेरो एउटै स्टाइल के हो त भनिदिन्छ नि, मेरा बाउ नाङ्गै हिँडे भने म लङ्गुटी ला भनिदिने कि, मेरो बाउ नाङ्गै भए भन्छु बाबर लङ्गुटी किनिदिनुहोस् के किनिदिनु। यहाँ चाहिँ के छ भनिदिन्छ नि, बा नाङ्गै हिँडिसके मेरो बाले क्या लुगा लाछन् भन्ने मान्छे, त्यस्तो टाइपको मान्छे हेरेछन् हेर्नुहोस्। र जस्तै यहाँ कस्तोसम्म नि मैले पाएँ भनेदेखि चाहिँ नि, बिहान सबैले हिँडेँ, हिँडिसकेपछि अनि कहाँ जान लाग्नुभयो भनिसकेपछि म फलाना ठाउँमा, हेर्नुहोस् न कहाँ ट्याक्सी नै नपाएर भन् न, मैले त्यो ट्याक्सी सोध्नु होइन, कहाँ फलाना ठाउँ जान लाग्यो भने भयो, यहाँका चाहिँ त्यसरी घुमाएर र अनि मैले कतिजनालाई ट्याक्सी रोकेर चढाएर नि पठाइदिएको छु, बुझ्नु भएन कि। अनि म चाहिँ के छ, क्लियर कट कुराहरू मैले राखिदिन्छु। राख्दाखेरि अब दर्शक महानुभावहरूले किन रुचाउनुहुन्छ त्यो मैले आई फिल द्याट, होइन सबैको इन्ट्री म तपाईँलाई प्रष्ट बोल्नुहुन्छ भन्छ, टेलिफोनमा पनि कुरा हुन्छ तपाईँसँग, मेरो टेलिफोनमा कुरा हुन्छ धेरै, होइन यसो छ मैले चाहिँ जिन्दगीमा हेर्नुहोस् म त्यसै ऊ गरे होइन, मैले पनि धेरै पापड बेल्ने भन्नुभयो कि जिन्दगीमा, म स्कुल कलेजदेखि नै एक्टिभ, हेर्नुहोस् स्कुल कलेजदेखि नै म एक्टिभ मान्छे हो। र त्यसमा पछि गएर तपाईँले दुन्नुभयो एउटा एम शर्मा पौडेल भन्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ पर्वतको, उहाँ पनि धेरै दुःख पाएको काँग्रेसी, धेरै दुःख पाए र धेरै पिटाइ पनि भेटेको, धेरै जेल पनि बसेको, उहाँको प्रेस थियो हेर्नुहोस्, उहाँ चाहिँ वार्तालाप भन्ने पत्रिका निकाल्नुहुन्थ्यो, त्यो पत्रिका बन्द गरिदिने, दुनियाँ गरिदिने, प्रेसमा गएर तालचा लगाइदिनेदेखि लिएर उहाँ पनि कृष्णप्रसाद भट्टराईको अति नै नजिकको मान्छे, र उहाँको त्यो वार्तालापमा म स्तम्भकार थिएँ। साप्ताहिक पत्रिका हो, त्यो पत्रिकामा चाहिँ नि मैले एकपटक चाहिँ मेरो देशलाई कसैले माया गरेन भने त्यो पञ्चायतको कुरा धेरै अप्ठ्यारो थियो, गर्दाखेरि त्यो मैले धेरै स्याबासी पाएको थिएँ। अहिले तपाईँको चुरो कुरो टिभीमा मेरो जुन भइरहेको छ, मैले धेरै स्याबासी क्या लेख्नुभयो तपाईँले यार भनेर नि, अनि त्यतिखेरदेखि नै ऊ गर्दै गर्दै गएको हो। अनि पछि गएर कन्ट्रोभर्सी के हो त भनेदेखि चाहिँ म कृष्णप्रसाद भट्टराईको चाहिँ नि नजिक बन्न पुगेँ, कसरी पुगेँ थाहा छैन, हो त्यो यो सायदै मेरो फ्रेङ्कनेसले हो, र मलाई जिन्दगीमा लोभ आएन, बुझ्नु भएन कि। लोभ भन्ने हुन्छ नि, यति यता मारौँ यति लुटौँ यति गरौँ, मलाई कहिले जिन्दगीमा त्यो आएन र नआओस् पनि। र म के भन्छु भने चाहिँ म सानसँग हिँड्छु, फुर्तीसँग हिँड्छु, हाँसेर हिँड्छु, बुझ्नु भएन कि। म कहिले दिक्क भए पनि तपाईँहरूले देख्नु भएन कहिले पनि है कि, म हाँसेर हिँड्छु। कारण के छ, मलाई लोभ चाहिँ मलाई लाग्दैन थियो हेर्नुहोस् न, मैले पनि चान्स नपाएको होइन। म त के त भने देशको प्रधानमन्त्रीको कान पुग्ने भएर हिँडे मान्छे, स्वदेश विदेशमा त म सँगै नै नै हिँड्थेँ, र प्राय गरी म मेरो गाडीमा हिँड्थेँ भनेपछि मलाई चान्स नआएको होइन। 50-50 करोडको चान्स कुराहरू आउँथ्यो, दोनी आउँथ्यो, तर मैले कहिले पनि के गरेन त, मैले के गरेन त भने अर्काले ओढ्न दिया ओढा भनेर दिया छाता आफैले ओढिनँ कि है। यहाँ कस्ता मान्छे भिआइपी भए भन्नुहुन्छ भने छाता ओढ्न दियो, मौका परेपछि आफै ओढ्ने, त्यो मान्छेलाई पन्छ्याइ दिएर नि। त्यस्ता मान्छेहरू चाहिँ नाममा सर्टेन पिरियड नाम आयो हेर्नुहोस्, तर ती गायब भए, ती गायब भएर, र त्यस कारण अनैतिक गरी कमाएको पैसाले नाम आएर मतलब हुँदैन हेर्नुहोस्। त्यसमा नाम के त लास्टिङ होस्, तर भन्छन् नि मान्छेले गुमनाम नहोस् बरु बदनाम होस् नाम होस्, होइन यो राजनीतिमा हेर्नुहोस्,
राजनीतिमा त्यो भने हो भनेको म त्यो भन्नुको मतलब के त नि यदि राजनीति गर्छस् त भनेपछि राजनीति गर्ने हो यही त हो भनेदेखि चाहिँ नि तेरो नाम आइरहनु पर्छ चाहे चाहे भट्टीमा तँलाई गाली गरून् चाहे प्रशंसा गरून् चाहे चौतारामा जात्रामा तेरो नाम राखेर बदनाम होस् गुमनाम नहोस् बरु बदनाम नै राम्रो बदनाम भनेको मलाई सबै राम्रो भन्दैन नि अनि एउटा गजबको कुरा नि मैले यहाँसँग धेरैचोटि अन्तर्वार्ता गरेँ आज अलिक फरक ढङ्गले गरौँ जस्तो लाग्यो एकाएक तपाईँलाई अनुहार गर्नु गर्नु होइन यो मलाई के सोध्न मन लाग्यो भने जस्तो मान्छेहरूको आशय के हुन्छ भने सभापतिसँग भूतपूर्व प्रधानमन्त्रीसँग प्रधानमन्त्रीसँग जोडिनुको आशय चाहिँ सकेसम्म यिनलाई चाहिँ यसो खुसी पारेर पापड लाएर तेल बेसार दलेर काहीँ पार्टीको केन्द्रीय सदस्य भइन्थ्यो कि म सांसद लडेर मन्त्री भइन्थ्यो कि पार्टीको ठुलै नेता भइन्थ्यो कि पदाधिकारी भइन्थ्यो कि भन्ने मान्छेमा हुन्छ नि तपाईँ चाहिँ कृष्णप्रसाद भट्टराईसँग त्यति सान्निध्यमा बसे भन्नुभयो आफ्नै गाडीमा राखेर कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुँदा पनि तपाईँले चाहिँ उहाँलाई सहयोग गराउनु भयो यति गर्नुभयो यति गरेको मान्छे प्राविधिक रूपमा तपाईँ एउटा काङ्ग्रेसको नेता पनि हुनु भएन तपाईँ नेता भएर अरूलाई नेतृत्व गर्ने टिकट दिने यस्तो बनाएको पनि देखेन क्या जस्तै तपाईँकै जिल्लाका राम शरण र अर्जुन नरसिंहहरूको जुन पोजिसन देखियो देशव्यापी रूपमा खेमराज सेडाईले पर्दा पछाडि मात्रै बसेर काम मात्रै गर्नुभयो बाहिर चाहिँ किन देखिनु भएन खेमराज सेडाई होइन हेर्नुहोस् अब मिसो तपाईँले बडा चाहिने एकदमै राम्रो प्रश्न सोध्नु यो कुरा के छ नि म चाहिने के गर्छु भने यो हाम्रो हिन्दू म्याथले यहाँ के भन्छ भने लिखितमै बेला लाटे प्रजितमका समर्थ भन्छ हेर्नुहोस् लिखित बमी ललाटे प्रजितमको समर्थ तेरो ललाटमा छैटीको दिन जो लेखिन्छ त्यो लेखेको चिज मेटिँदैन है भन्छ हेर्नुहोस् लेखेको दिन र छैटीमा नि के हुन्छ भनेदेखि चाहिँ नि नाम चलाउनु दर्जा नपाउनु भने लेखिदिए हुन्छ कसैलाई कसैलाई त चुनावपछि पोस्टर मात्रै टाँस भन्छ त्यसले पोस्टर मात्रै टाँस्छ कसैलाई त चुनावपछि भाषण गर्नु भन्छ भाषण मात्रै गर्छ त्यसले अरू केही पाउँदै पाउँदैन कसैलाई चाहिँ त मन्त्री पनि हुनु भने हुन्छ त्यो मन्त्री हुनु कसैलाई चाहिँ त मन्त्री भइकन बदनाम हुनु भने लेखिदिन्छ मन्त्री भइकन पनि चाहिँ नि बदनाम हुनु कोही जेल परिया छैन हेर्नुहोस् र त्यसमा यो चुरो कुरो बुझेको छैन मान्छेले हेर्नुहोस् यो सबै गर्ने के हो त भन्नुहुन्छ भने हेर्नुहोस् म त कस्तो टाइपको मान्छे यहीँ हो त्यस कारणले लिखित भइकन ललाटे ललाटमा जे लेखेको हुन्छ हेर्नुहोस् डोको लिएर जाने होइन तपाईँको ललाटमा यदि तपाईँलाई अरबपति भनेर लेखिदिएको छ तपाईँ चाहिने भिगभङ्गा घरमा जन्मिनु भएको छ भनेपछि तिमीलाई के गरिदिन्छ त भने त्यस्तै त्यस्तै मान्छे फेला पारिदिन्छ हेर्नुहोस् बुझ्नुभयो त तपाईँलाई बस चढेको बेला मान्छे फेला पर्छ प्लेनमा मान्छे फेला पर्छ मेला गएको बेला फेला पर्छ भन्नु त त्यस कारणले चाहिँ यो कुरा के छ भने त्यो मलाई दुध जो कहाँ दुध लिएर जाने होइन भने तपाईँले त्यतै त्यो डराइदिन्छ र त्यो ठाउँमा पुग्नुहुन्छ पुग्नुहुन्छ भनेपछि जस्तो निल आर्मस्ट्रङ पहिलोपटक चन्द्रमामा टेकेपछि पछि उसले के भन्यो भने हामी त अनसिन हाइनमा ड्राइभ बारेछौँ भन्थ्यो हेर्नुहोस् उनीहरू कहिले भगवान्मा विश्वास नगर्ने मान्छेले नि के भनेर चाहिँ उयो ड्राइभिङ बाई अनसिन हाइन भनेर नि कुनै चाहिँ अदृश्य शक्तिले हामीलाई के रहेछ त हामीलाई ड्राइभ गरेर राखेको छ भन्नु भएन कि म त कस्तो सामान भन्छु भने आज तपाईँले एक्कासी मलाई फोन गर्नुभयो दाइ म हिजो बेलुका कुरा छैन दाइ तेरो इन्टरभ्यू लिन आउँछु है भन यो पनि के थियो आज मैले तपाईँलाई इन्टरभ्यू नदिउँ हुनै हुँदैन थियो हेर्नुहोस् बुझ्नुभयो त यो दिनै पर्ने थियो मेरो र तपाईँले लिनै पर्ने थियो यो पनि डिभाइनली रुटिन हो त्यो माथिबाट रुटिन फिक्स भएको हुन्छ बुझ्नु भएन कि तपाईँलाई अध्यात्ममा यति विश्वास छ होइन मलाई विश्वास छ हेर्नुहोस् त्यस कारण म त्यो के हो नि त भनेदेखि चाहिँ नि म कर्म गर्छु हेर्नुहोस् म मैले कहिले पनि हेर्नुहोस् मैले भने मैले म मन्त्री बनाइदिनु सक्ने मान्छे म आफू रुवा करा भए मन्त्री हुँदैन थिएँ आज बिहान पनि ल हजुर उसो हजुर उसो हजुर भने भयो नि तर मैले के गरेन त भने कहिले कृष्णप्रसाद भट्टराईसँग यहाँले त्यो अपेक्षा राख्नु एउटा कुरा के हुन्छ सुन्नुहोस् यहाँ कुरा के हुन्छ भने एउटा चाहिँ सर्वेक्षण निस्किएको छ विश्वमा जो नेताको धेरै नजिक हुने मान्छे काहीँ कोही पनि केही केही भनेको छैन हेर्नुहोस् नेहरूकादेखि लिएर दाजु कुरा के हुन्छ भने त्यहाँभित्रको मान्छे भइयो अब एक मिनटको लागि उनीहरूले इमान्दार मान्छे किन छोड्छ बेमान हो भने भित्र पस्नै पाउँदैन हेर्नुहोस् इमान्दार हुने बित्तिकै त्यति धेरै माया गरिदिन्छ कि
जस्तो एउटा चाहिँ नि बाउको छोरो कसरी बिग्रिन्छ नि बाउआमाले धेरै लाड प्यारमा पर्न जान नि दिँदैन छोरो मर्ने पो हो कि भनेर यसो व्यापार गर्न दिए अनि त्यो चाहिँ अपाङ्ग हुन्छ कि त्यस्तै के हुन्छ कि ठुला बडा नेताहरूको चाहिँ नि विशेष खालको नेताहरूको नजिकका मान्छेहरू हामी यस्ता मान्छे किन हुँदैन उनीहरू त्यो छोडिदिए भोलिपल्ट त त्यो सुन्ने भएको छ ठाउँ त अर्काले परिपूर्ति गर्न सक्दैन अनि त्यसपछि बाँड्दै बाँड्दै गइसकेपछि तपाईँको त म छैँ छु नि भनेपछि अँ हजुर हजुरको त मै त मै छु अनि उसको मान्छे आउनु हुँदा आउँदै ऊ मरेर जान्छ अनि गर्दा केही पनि नभएको कारण चाहिँ त्यो भन्नुभयो भने त्यो पनि नभएको कारण के हो त भने यहाँ छैन मलाई के लेखेको छ त खालि चाहिँ के गर्नु त भने विशिष्ट मान्छेहरूसँग अब मैले त मैले वर्ल्डका धेरै विशिष्ट मान्छेहरूसँग हात मिलाउने मौका पाएँ अब त्यहाँभन्दा के हो नि भन्नुभयो कि म उहाँको साधारण मान्छे हो होइन म चाहिँ किम इल सुङको बैठकमा पुगिनँ कि मैले चाहिँ गोर्बाचोभसँग हात मिलाइनँ कि र फ्रान्स युरोप अमेरिका सिनेटरहरूसँग बसिनँ कि धेरै चाहिँ मैले सेमिनारहरू पनि मैले भाग लिएको छु कति स्टेट भिजिटर हिँडेको छु हेर्नुहोस् र त्यस कारण कुरा के छ भन्नु त्यो पदै सबैभन्दा ठुलो कुरा होइन अहिले भन्नुहोस् पदै पाउने मान्छेहरू कसरी बदनाम भएर गयो भन्नुहोस् त पदै पाएन मैले केही पनि पद पाइनँ किन यति मरिहाल्यो तर म के गर्छु भने तपाईँको त मुन्नी ठाडो पारेर हेर्थ्यो म क्यामरा सेनाएँ सोधेँ म क्यामरा सेनाएँ एउटा के छ मलाई खबर नै के छ भने ऊ चाहिँ नि उसले चाहिँ नि के त भनेदेखि चाहिँ नि हाम्रो चाहिँ लक्ष्मीप्रसाद देवकोटाले लेख्नु भएको थियो उसले पनि गरिब गरिब भन्छ भन्थे गरिब भन्छ ऊ सुखको मनी धनी पाइन्न संसारमा कति पनि विलासको लालस दास छैनमा मिठो छ मेरो रसिलो परिश्रम भनेर जो लेख्नु भएको छ म पनि आनन्द छु हेर्नुहोस् नि र त्यस कारण मलाई कहिले चिन्ता हेर्नुहोस् होइन तपाईँ नै कृष्णप्रसाद भट्टराईको रोजाइमा पर्नुपर्ने र उहाँसँग सङ्गत हुनुपर्ने चाहिँ कारण होइन ममा केही थियो होला मलाई कसरी थाहा हुन्छ तपाईँमा केही छ त तपाईँको त्यहाँ चुरो कुरो जम्मैले हेर्छ त युट्युब त धेरै छन् त यहाँ त होइन उमेशले के हेर्छ राम्रो जम्मा केही थिएँ मलाई थाहा हुँदैन थियो त्यस कारण के छ आज कसैले कसैलाई माया गर्नु बुझ्नुभयो त उसको क्षमताको हायर पर्चेज गरिदियो हो भने होइन आज कृष्णप्रसाद भट्टराई त हुनुहुन्न हुनुहुन्न उहाँ बितेर गइसक्दा पनि यहाँले थाहा पाउनु भएको छैन कि उहाँले यहाँलाई किन मन कसरी भन्छ भन्ने पनि उसले मैले धेरै माया गर्नुपर्ने भने मेरो केही गुण थियो होला एउटै कुरा उहाँलाई मनपर्ने कुरा के थियो त म साँचो कुरा भन्दिनँ हेर्नुहोस् मैले लुकाएर छेपाएर साँचो कुरा भन्दै गर्दा यहाँलाई कहिले जिन्दगीमा कुनै घाटा नाफा केही भएको छ खोइ मलाई के जस्ता त्यस्तै छु म त के गुमाउनु परेको छ खोइ के गुमाएको छ मैले कमाऊ कस्तो नाम कमाइराखेको छु हुँदैन खाँदा मान्छे भने कस्तो कुरा गरेको नाम त खेमरा सेनाई भएको तर तपाईँ मन्त्री खेमरा सेनाई हुन पाउनु भयो होइन मन्त्री आज होइन मन्त्री खेमरा सेनाई भएर आज चाहिँ जुन अहिले मन्त्री प्रधानमन्त्री भए जस्तो भए जेल परिदिए भयो नि सबै प्रधानमन्त्री मन्त्री त जेल परेको छैन नि होइन प्रायः नेपालमा त्यस्तै देखियो नि त नेपालमा त के त कृष्णप्रसाद भट्टराई हाम्रो चाहिँ नि बिपी बाबु भन्दा पछि त सबै देखियो त तपाईँले दे अहिलेतिर देखिरहनु भएको छ नि आज शेरबहादुरजीकै नाम लिँदा पाँचपल्ट प्रधानमन्त्री भएर भोलि प्रधानमन्त्री सिद्धिएर गाडी बिना हिँड्यो नि त उनी बाटा तर त्यही कृष्णप्रसाद भट्टराई हो हेर्नुहोस् शनिश्चरबार प्रधानमन्त्री हुँदाखेरि गाडी लिँदै मैले चलाउने हो गाडी बिहान 7 बजे के त उहाँले बोलाउनुहुन्थ्यो बालुवाटार म जान्थेँ कोही पनि सिभिल ड्रेसमा चाहिँ कहिले काहीँ चाहिँ एकजना बनाउनुहुन्थ्यो हाम्रो एम शर्माजी भन्नुहुन्थ्यो पर्वतको उहाँलाई चाहिँ एलाउ थियो उहाँको गाडीमा उहाँ बस्ने गाडीमा भन्नुभयो होइन कि तर खोइ त सुइँ बानेश्वर आउँथ्यो त्यो लक्ष्मी दिदीको दोकान भन्ने छ बानेश्वरमा त्यहाँ चियामा माहौल हुन्थ्यो त्यहाँ कि हिन्दी त्यहाँ पुगेपछि उहाँले प्रत्येक सन्दर्भार चिया खान त्यहाँ जानुहुन्थ्यो त्यसै फर्किएर आएर अनि हामी कुबेर शर्मा कहाँ जम्मा हुन्थ्यौँ अहिले कुबेर शर्मा नो मोर उहाँ हुनुहुन्न त्यसपछि उहाँको भाउजू चाहिँ गोपाल दाईको श्रीमती बानेश्वरमा भाउजू कहाँ गएर खाना खानुहुन्थ्यो अनि कहिले कहाँ चाहिँ विनोद भट्टराई उहाँको भतिजा कहाँ पसेर पनि चिया खान्थ्यौँ अनि यसै फेरि त्यहाँ खाना खाएर मैले छोड्ने बालवटाहरूलाई तर कुनै गाड चाड कृष्णप्रसाद भट्टराई प्रति एउटा मान्छेहरूको गुनासो छ के गुनासो उहाँ जीवनमा कहिल्यै सिरियस हुनु भएन देशका लागि पनि सिरियस हुनु भएन पार्टीका लागि पनि सिरियस हुनु भएन ठट्टै ठट्टामा उहाँले जीवन बिताउनु भयो भन्छन् कि हो त्यो पनि त महानता हो नि सिरियस हुनुपर्ने कुरामा पनि उहाँले सिरियस हुनुपर्ने कुरा सिरियस हुनुभयो नभने त्यो मान्छेले बाहिर देख्दाखेरि सबै कुरालाई ठुला ठुला राजनेताहरू तपाईँलाई कुनै पनि दुःख पर्दाखेरि दुःख परिया पनि तपाईँले थाहा पाउनुहुन्न सुख परिया पनि तपाईँले थाहा पाउनु सुख भए पनि थाहा पाउनुहुन्न हेर्नुहोस्
अनुहारमा कहिले चेन्ज आउँदैन र उहाँले के छ भने सिरियस कुराहरू चाहिँ उहाँको मनमा हुन्थ्यो दुनिया कुराहरू हुन्थ्यो हामीहरूसँग बसिया बेला कुरा गर्नुहुन्थ्यो बेलुका बाबु यसो हो त्यसो हो त्यस्तो बाहिर के त भने बाहिर देखाएर के गर्नुहुन्छ ह बाहिर के आफ्नो व्यथा कच्चा डाक्टरले देखाउनु हुँदैन भन्छ कि सच्चा डाक्टरले देखायो भने मात्रै आफ्नो आङ्कन या छार उडाएर के हुन्छ जस्तो हामीहरू मान्छे भेट्छौँ के छ भने ए खत्तम छ भन्छ के भने त्यो किन खत्तम न त्यो मान्छेले केही गरिदिन् त्यसलाई धेरै मान्छेले के भने मान्छे म ठिक छु के छ हेर्नुहोस् फुर्तीसँग के त जस्तो यसलाई कहाँ आवाज छ जब मारवाडी टाट पल्टेपछि नयाँ गाडी किन्छ अरे कि किनेर भन्दाखेरि अनि बजारमा देखाउनु पऱ्यो नि टाट पल्ट्यो भने दिँदैन फेरि पैसा नयाँ गाडी किनेर हिँडिसकेपछि यो त फेरि पलाए चाहिँ पठाइदिन्छ अरे कि बुझ्नुभयो त र त्यस कारण के भने दुखालेख पनि गरेर के हो उहाँलाई भन्छ ठटे हो उहाँ सिरियस उहाँले के गर्नुहुन्छ मान्छे मर्या खबर गर्दा गर्दा फलान त मरेछ नि के नि भन्दाखेरि उहाँले ए मरेछ ल राम्रो गऱ्यो अब स्वर गयो नराम्रो गऱ्यो अब नर्क गयो अब बढी कुरा नगर्नुहोस् हो कुनै कुराले छोएन हेर्नुहोस् एउटा कुरा अहिले सामाजिक सञ्जालमा बडो चर्चा छ यहाँको र सामाजिक सञ्जालमा चर्चा मात्र होइन अन्तर्वार्ता दिँदा पनि यहाँको नाम लिएर मान्छेले बोल्छन् कि भन्नु न गणतन्त्रको कुरा चाहिँ कृष्णप्रसाद भट्टराईलाई खबर सुनाउन जाँदा रामचन्द्र पौडेल अहिलेका हाम्रा बालवाला राष्ट्रपति उहाँलाई कृष्णप्रसाद भट्टराईले लोप्पा खुवाएको कुरा यहाँले सार्वजनिक मिडियामा भयो सबैका लागि त्यो चाहिँ ठुलो एउटा चाहिँ सम्पत्ति भएको छ क्या अहिले किनभने रामचन्द्र पौडेल उपचार गर्न भारत गए राष्ट्रपतिको हैसियतले अनि उनको आलोचना भएपछि म आफै खर्च बेहोर्छु भने अस्ति भर्खर मन्त्री परिषदको निर्णय भयो कि 50 लाख रुपियाँ रामचन्द्र पौडेललाई छुट्याइदियो अनि साँच्चीकै खेमरा सेराईले भने जस्तो कृष्णप्रसाद भट्टराईले लोप्पा खुवाएको रामचन्द्र त लोप्पै खुवाउन लायकको रहेछन् भनेर यहाँको भनाइले जोडेर भनिरहेछ होइन यो किन यसरी चर्चा के छ भने हेर्नु कसैलाई पनि दर्जा दिएर मान्छे बन्दैन हेर्नुहोस् बुझ्नु भएन कि दर्जा दिँदा अब भन्नु के ए बाबा विश्वेश्वर बाबु 17-18 महिनै प्रधानमन्त्री भए होइन अब हेलमोत कोहलले के गरिरहेछ त उसको किताबमा मेन्सन गरिरहेछ हेलमोत कोहल भनेको जर्मनको चान्सलर त्यसले उसको किताबमा के गरिरहेछ त गरिब कन्ट्रीको भए मेरा मित्र विश्वेश्वर प्रसाद कोइरालाले सोसलिस्टको विषयमा के त मलाई सिकाउनु भयो भनेर त यो त सानो टाइनी कन्ट्रीको विषयमा होइन र त्यस कारणले के छ भनेदेखि चाहिँ विश्वेश्वर प्रसाद कोइरालाले माउसेतुङले भन्दा चाहिँ सानो कन्ट्रीको मान्छे जे भने नि के त मानिहाल्छ भने सगरमाथाको विषयमा कुरा आउँदाखेरि उहाँले चाहिँ तकमक दिनुभएको छ है उहाँले मान्नु भएन हेर्नुहोस् त्यो स्टाइलको मान्छे त लिँदो रहेछ नि त हेलमोत उसले अब चान्सलर जर्मन चान्सलर किताबमा छ भने भन्दा हेलमोत उसको किताबमा उसको नाम मेन्सन छ भनिसकेपछि कुरा दर्जाले मात्रै के त नाम आउने होइन कुरा के छ भने नेताहरू भने कस्तो हुन्छ भने चाहिँ उनीहरूले मान्छे चिन्छ भने कस्तो के कुरा गर्नुहुन्छ तपाईँले र त्यस कारणले के त भने अब सिद्धान्त छोड्नु हुँदैन भने नेताहरूको भनाइ हेर्नुहोस् होइन रामचन्द्र पौडेलले यहाँले त्यो हैसियतमा पुर्याइदिनु भयो नि जुन एउटा समय हैसियतमा पुर्याएन हेर्नुहोस् यहाँ कुरा यहाँ मान्छेहरू के छ भने जस्तो आज चाहिँ मान्छे व्यापक हिजो पनि भन्दै थिए जस्तो तपाईँले कुरा निकालिदिनु भयो के त शेरबहादुरजीको के त भनेदेखि चाहिँ बिहाको औँठी त्यसले पनि तपाईँकोमा चाहे फेरि है कि यो दुईजनाको त्यहाँ डिस्कस भयो त्यहाँ एउटा बिहामा म गएको थिएँ एउटा पार्टीमा दाइले त्यो कुरा निकालिदिनु नहुने थियो बेइज्जत भयो भने अनि मैले भने के को बेज मैले त बेइज्जत गरेँ त होइन उसको मैले इज्जत बचाइदिएको छन् आर्कालीन दाइले ठिक गर्नुभयो मैले यो मान्छेको विभिन्न एङ्गल हुन्छ भन्नु होइन कि र त्यस कारण कुरा के भयो भन्नुहुन्छ भने उहाँहरूले के दुःखले यो पार्टी आरजेको पार्टी हो हेर्नुहोस् र हामीहरूको नेताहरूमा के हुन्थ्यो भने हामीले बाउ माने जस्तै नेता मान्थ्यौँ नेताहरूलाई र परि आयो भने चर्कन पनि हान्थे है तपाईँकै चाहिन्छ चुरो कुरोमा जाने हाम्रो जाने दुर्गा शिवजीले भनेन मलाई विशेष गरी दुई चर्कन हान्नुभयो दुर्गा जस्तो मान्छे हेर्नुहोस् त्यो त हिस्टोरिक मान्छे हो नि त्यत्रो प्लेन हाइजेक गर्न सक्ने भनेपछि र पार्टीलाई त्यत्रो 32-33 लाख रुपियाँ के त भनेदेखि चाहिँ ऊ दिन सक्ने मान्छे त्यो मान्छे हेर्नुहोस् उसले भने नि त भनिसकेपछि हामी हामीहरू नेताहरूसँग डराउँथ्यौँ हेर्नुहोस् है त्यस्तै के सिद्धान्तमा उनीहरू के त भनिदिन्छ चाहिँ अडिक मान्छे र जहिले पनि काङ्ग्रेसको सिद्धान्त के संवैधानिक राजतन्त्र राज संस्था संवैधानिक है फेरि के त निरङ्कुश होइन
भनेर एउटा सिद्धान्तमा हिँडिराखेका. अब हिँडिसकेपछि कुरा के त भने सिद्धान्त सिद्धान्त आखिर त देखिन् त कुरा जतिखेर अनि अनि प्रदीप गिरी दुर्गा सुवेदी म अनि त्यो त्यो चाहिँ नि त्यही पर्वतको चाहिँ त्यही वार्तालापको सम्पादक एम शर्मा है तिनजना बसेर चिया चिया गफ भइरहेको थियो. अनि कृष्णजीले के भन्नुभयो भने चाहिँ क्रुक मान्छेको हातमा राज्य आयो भने किन मेसिक्यार गर्दो रहेछ किन मान्छेलाई ऊ गर्दो रहेछ भनेर त मैले बल्ल थाहा पाएँ. भनेपछि अनि के थाहा पाइयो थाहा पाउनुभयो कृष्णजी भनेर हेर्नुहोस् म जस्तो साधकी मान्छे जसलाई मलाई केहीको इच्छै छैन बाबा यसो गर्ने उसो गर्ने भनेर नि त्यस्तो मान्छेलाई चाहिँ त्यो बालुवाटार छोडेर आउँदाखेरि मलाई त पाँच दिन निन्द्रा लागेन नि त यहाँ त मलाई छटपटी छटपटी भयो भनेपछि अनि कुरुक मान्छे हातमा पऱ्यो भने त के गर्छ नि त मेसेकार त अनि पो गर्दैछ भनेर गफ भएन त्यही बेलामा के त खबरै नगरी गए रामचन्द्र होइन उसलाई को त होइन खबर गर्नुपर्ने थिएन त्यो बिहानको एउटा मिटिङ जस्तो हुन्थ्यो खबर गरेर कोही नजिकका मान्छे जान्थे रामचन्द्र नजिकै हुन् होइन रामचन्द्र होइन हुन् भने रामचन्द्र दुःख गरे पनि हुन् रामचन्द्र नजिकका मान्छे पनि हुन् साधकी मान्छे पनि हुन् बुझ्नु होइन कि त्यस्तो होइन त्यो उहाँले चाहिँ नि रामचन्द्रजीले यो दारू पानी कहिले पनि के त उहाँले छ छैन हेर्नुहोस् तपाईँहरूलाई थाहा छैन मलाई त राम्रोसँग थाहा छ काङ्ग्रेसभित्र ककलले दारू पानी छुवा छैन भन्यो भने सरर भनिदिन्छु यसले छुवा छैन बुझ्नु भएन कि त्यस कारण चाहिँ सबै थाहा छ यो बाबा एउटै युनिभर्सिटी यहाँ पढे हेर्नुहोस् है कि कोही त्यो युनिभर्सिटी निस्किने चाहिँ के त ठुल्ठुला भए अब म भइनँ भनेर मैले गर्नु भएन नि त कलेज त एउटै थियो कि एउटै इन्स्टिच्युट हो हामीहरूको र त्यसपछि उहाँ आउनुभयो आउँदाखेरि चाहिँ नि अनि आएर एकदम खुसी भएर किनकि हामी त गणतन्त्रमा जाने हामीले निर्णय भयो केन्द्रीय समितिमा भनेपछि अनि उहाँले के त यसरी यसो गरेर लोपा लगाएर यसै भन्नु इखा बाहुन अब आफू पनि त बाहुन नै हुनुहुन्थ्यो होइन के भयो बाहुनले बाहुनलाई भन्दा है इखा बाहुन इखा बाहुन अब के त भन्नु तपाईँ सक्छस् अब गणतन्त्र धान्न सक्छस् हेर्नुहोस् जहाँ नपाउँछ रवि उहाँ पाउँछ कवि जहाँ नपाउँछ कवि उहाँ पाउँछ अनुभवी भने यस्तो दर्जा त पाउलास् तर धान्न सक्दैनस् नि भने दर्जा त पाए नि त आज आएर के रामचन्द्र साधकी रामचन्द्र पौडेल के हो त प्रचण्ड जानुभन्दा एक घन्टा पहिला के त एकपट्टि राष्ट्रपति विद्यादेवी भण्डारी अर्कोपट्टि के त भने अग्नि सापकोटा बिचमा के त भनिदिन्छ होइन गरिब देशको राष्ट्रपति जस्तो अनि रामचन्द्र पौडेल भनेर नागरिकता उहाँको त्यति पनि बुद्धि भुट्टे नै के त भने नयाँ कागज प्याडमा मन्त्री परिषद फलान बेलको निर्णय यो बेलाको सदनको के त यसो यसो भावनाले भन्नु पनि सक्नु भएर हेर भन्दाखेरि तपाईँकै चुरो कुरोमा मैले भनिदिएको थिएँ के भनिदिएको थिएँ अब रामचन्द्रजी तपाईँले चिने मान्छे तपाईँले साथी मेरो साथी त होइन भने मैले उहाँ सिनियर मान्छे हो भनेको थिएँ बधाइदिनुहोस् भनेको थिएँ है बधाइदिनुहोस् भने मैले फेरि पद पाएर कसैलाई बधाइदिन्न हेर्नुहोस् गयो भनेर म पनि गर्ने किन अब यो अब राजनीतिमा मन्त्री हो किन बधाइदिन्थ्यो हुने राजनीति गरे हुँदै राजनीति गरे किन बधाई जे हुने राजनीति गरे त होइन रहेछ त अनि गयो भनेर के थियो उसको बाउको बाबुजी सधैँ बस्छ त्यो किन हो तपाईँको गयो के भन्ने भन्नु भएन कि त्यसै मैले नगर्ने अनि मैले के भनिदिएको थिएँ भने यो अपराधीकरण हुन्छ त्यो अलङ्कारिक राष्ट्रपति हो यसलाई चाहिँ नचाहिँदो काम गराउँछ नि त ऊ बदनाम हुन्छ जो साधकी रामचन्द्र पौडेल भनेर भनेको थियो त्यो रामचन्द्र पौडेल के हुन्छ त अब बदनाम हुन्छ है भनिदिएको थिएँ मैले यहाँ आखिर त धान्न त नसक्ने भयो नि त यहाँ यो दिदी जुन भद्रगोल आयो आज आएर के त भने उनीहरूको अनि त्यसपछि उहाँले के गर्नुभयो त त्यही दिन सतासर राजीनामा लेखेर केन्द्रीय समितिमै पठाइदिनु भयो कृष्णप्रसाद भट्टराईले है त्यसपछि उहाँ कहिले पनि के गर्नु भएन त्यो राजीनामा पढ्ने ओमकारसँग पनि अन्तर्वार्ता त तपाईँले ओमकारसँग नि अन्तर्वार्ता लिनुभयो ओमकारजी चाहिँ पहिले दुई चारजना फ्याल्ने खालको हुनुहुन्थ्यो मसुर डाङडाङ डुङ्नु उहाँ पनि फेरि कम भएन पछिसम्म मान्छे पिटिहाल्थ्यो उसले पनि ओमकारले पनि तर्सिन्थे मान्छेहरू अनि गएर ओमकारले के त त्यो पढ्न सकेन उहाँले पढिसके वी नेभर बिन पार्टी अफिस हेर्नुहोस् भन्नुभयो नमरन्जेलसम्म यो देशमा राज संस्था अपरिहार्य राज संस्था अपरिहार्य भन्दै के त मर्नु हो र विश्वेश्वर बाबुले के त भने त्यत्रो जेल हाल्ने राजाले भइसक अमेरिकाले चाहिँ के गर्दाखेरि चाहिँ नि इन्टरभ्यू लिँदाखेरि तपाईँ नजानु त्यहाँ तपाईँलाई मार्छन् भनेर राजा त्यस्तो होइन मैले त आउँछु भनेर म त ऊ गर्छु जान्छु भन्न सक्ने मान्छे त्यहाँ गएर राजा यहीँ बन्नुहोस् भनेको थियो राजा सराबै भयो हुन्थ्यो सराब किने रहेछ भनेदेखि चाहिँ
उनी देशको लागि रहेछ, यत्रो भाँड भइल त हुने रहन्छ नि त। अनि तिनै रामचन्द्र पौडेललाई यहाँले पटक पटक सादगी भनिरहनु भएको छ नि, होइन? अब अहिले आएर त कस्तो हो भने, अब रामचन्द्र पौडेललाई सादगी भन्नु भन्नु होइन कि, शेरबहादुरलाई के त भने सोझो भन्नु, प्रचण्डलाई देश भक्तवाल भन्नु होइन, ओली चाहिँ के त भन्ने चाहिँ ओलीको भर पर्नु हेर्न चाहिँ, यो त सबै मूर्ख बनाएको थियो त हेर्नु, अहिले पो थाहा भयो त, अब यिनीहरू रहेनन् ती भन्नु। अब यो त के त भने, मैले आएर तपाईँहरूलाई बारम्बार के भन्ने गरेको थिएँ भने, हेर्नुहोस् यो अपराधीहरूको के त सङ्गठन हो भनेको थिएँ मैले, अहिले छता छुल्ल हेर्नु। मैले यहाँनिर के भन्न मन लाग्यो भने, सोध्न मन लाग्यो भने, यहाँ त धेरै सङ्गत पनि गर्नुभएको छ नि, एउटा विज्ञप्ति निकाल्नु भएको छ वैशाखतिर कि मैले भारतमा गएर उपचार गरेको खर्च आफै बेहोर्छु भनेर, अहिले उहाँले चाहिँ 50 लाख कमलममा खानुभएको छ, यस्तो सुहाउने कुरा हो भने के गरे? होइन, कुरा के छ भन्नु त भन्ने चाहिँ नि, उहाँले भन्न खोजिया हो त्यो चाहिँ नि, भन्न खोज्नु भएको थियो विषय त के छ भने, उहाँ सक्ने पनि हुनुहुन्थ्यो होइन, अहिले मैले सुनेको छु कहाँ नेपीसँगले फेरि नाटक गरेर एक एक रुपियाँ दाम उठाएर त्यो गर्नुपर्ने पनि भएन। हेर्नुहोस् देशको राष्ट्रपति हो, राष्ट्रपतिले औषधि नै गरिसक्दाखेरि चाहिँ त्यत्रो चाहिँ देश कन्ट्री गरिब हुने पनि संसारमा चलन छ भन्नुभयो। सुन्नुहोस् यहाँ सुन्नुहोस् उहाँले किन त्यसो गरेको, कुरा के हो, चिप पपुलारिटी है भन्नुभयो कि, जो दिँदैन उही दिन्छु भनी कुर्लिन्छ घर घर, जस्तै नवर्सने मेघ उसैको हुन्छ घर घर। हेर्नुहोस् जसलाई दिनु नै छैन भने उहाँले सायद, अब हेर्नुहोस् यो मुजको न्यानो भने यही हो, एकछिन त उहाँले पपुलर हुनुभयो उहाँ राष्ट्रपति, तर अहिले आएर 50 लाख रुपियाँ राष्ट्रपति किन्यो, राष्ट्रपतिले 50 लाख रुपियाँ कन्ट्रीले खर्च गर्न सक्छ। हेर्नुहोस् त नराम्रो के थियो भने, बिरामी एक्लै जानु पर्थ्यो कि, सात सातजना लिएर जानु हुन्थेन बिरामी, हेर र उहाँ एयर एम्बुलेन्समा डाक्टरको खोइ त अहिलेसम्म, यो व्यथा कारणले मैले फलानौ डाक्टर मैले सिफारिस गरेँ हौ भन्ने डाक्टर निकाल्नु पऱ्यो नि त। आज आएर रामचन्द्रजी के थियो भने, अफिसमै बन्न नसकिनु भयो, हस्पिटलको हस्पिटल भनेपछि उहाँको खास राष्ट्रपति नेपाली निकालिदिनु पर्दैन घन्टा घन्टाको, ठुला मान्छेको त यतिपट्टि पिसा फेर्न गयो भन्ने पनि विज्ञप्ति निस्किन्छ भन्नु भएन कि, अब राष्ट्रपति कहाँ छ नै थाहा छैन। हेर्नुहोस् भनेपछि अब यो आएर के त भन्ने चाहिँ नि, म बारम्बार त्यही भन्ने गर्छु, काम कुरो एकातिर कुम्लो बोकी थिमीतिर, अब यस्तो यो देशले अब गति लिएन। हेर्नुहोस् यो देशको गति के हो भने, बिग्रिया प्लेन जस्तो भयो। हेर्नुहोस् हाइट लिनै सक्दैन, हाइट लिन सक्दैन, गुवाइँ फेरि यसो गरे यसो हुन्छ। हेर्नुहोस् हुँदाखेरि आज आएर के त भन्नुहुन्छ भने, ल भन्नुहोस् त, लोकतन्त्र आएको 16 वर्ष, गणतन्त्र आएको होइन, त्यस कारणले के त संविधान राजतन्त्र हराएको नि 32 वर्ष भयो प्रजातन्त्र देशमा आएको, होइन संविधानिक राजतन्त्रको त 32 भएको छैन, होइन किन भएन 47 सालले हेर्नुहोस् न, त्यति बेला त राजतन्त्रै थियो नि, होइन राजतन्त्र कहाँ थियो, त्यहाँ पञ्चायतमा राजतन्त्र थियो, संविधानिक राजतन्त्र भने बहुदलीय प्रजातन्त्र नेपालमा आएको 46 सालमा, त्यो गर्दा 32 वर्ष, ल त्यसलाई गएर 16 वर्ष त गणतन्त्र पनि भयो आएको भयो भनिसकेपछि, अब एकपटक चाहिँ के त भने, मलाई सोध्न मन लाग्यो तपाईँहरूले तपाईँले पुर्याइदिने कुरा, अब यिनीहरू चाहिँ के त भने चाहिँ नि, प्रतिगमन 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 यिनीहरूले अग्रगमन गर्यो के भने, प्रचण्डले एउटा कुरा प्रष्ट बोल्दै सुन्नु भएन, कसैले बोल्ने हिम्मत गरेका थिएन, अग्रगमन त्यही होला नि, मलाई प्रधानमन्त्री बनाऊ, त्यस कारणले उत्तम सिंहले चाहिँ भारतमा गएर निकै दुःख गर्नु, त्यस कारणले होइन त्यो कुरा के छ भनेदेखि चाहिँ, कहिले कहाँ के हुन्छ भन्नुहुन्छ भनेदेखि चाहिँ नि, यी मयौँ भन्ने अब नेताहरूको पनि टाउ कहाँ गएर शनिश्चर बस्छ अरे बुझ्नु भएन कि, र अनि कहिले कहीँ के हुन्छ भने बौलाले पनि, मान्छे बौला भने हेर्छौँ नि हामी, त्यसले पनि कुरा गर्दै गर्दै 24 घन्टा साँचो बोल्छ बुझ्नु हो त, त्यसले बोलेको कुरा साँचो हुन्छ तर बौला भन्छ कि, प्रचण्डलाई बौला है त्यही हो नि त, त बेमतलबको कुरा भने, अब कहिले भनिएको छ के मतलब भने, जनआन्दोलन भनेको छ के भनेको छ, के दिवस भनेको छ, अनि 5,000 18,000 17,000 मान्छेमा 5,000 मान्छे चाहिँ म जिम्मा लिन्छु के भनेको थियो, शनिचर बसी होइन त्यसैले फाँसियो यो कुरामा, अनि कहिले आएर भन्ने छ के त भने, राजाहरूको चाहिँ सानमान भिन्दै थियो बरु त्यो बेलामा होइन, संविधान कहिले चाहिँ बानेश्वरमा भाषण गर्दा म मालिकसँग वार्ता गर्छु, मालिकसँग वार्ता गर्छु, कहिले हाम्रा सेना चाहिँ यति हुन् भनेर क्यान्टोनमेन्टमा बोलेछन्, हाम्रो चाहिँ 3,000 थियो होइन, मैले हेर्नु 31,000 भन्ने, कमसेकम 22,000 त बत्ला त्यत्रो मान्छेले, अनि शक्ति बोल्ने मान्छे हुन्,
खोइ अब के हो त्यो बोलाइदियो हेर्नुहोस्। अब बोलाइसकेपछि अब अस्ति आएर एउटा किताब विमोचनमा कति लाज मर्नु कति निर्लज्ज भन्नु भएन कि फेरि अर्कोपल्ट नेपालीको सिरोले भनेको जति यो त उसको के त इन्डियाको एउटा राज्य जस्तो भयो हेर्नुहोस्। ऊ मुख्यमन्त्री होइन किन भनिदिन्छ मलाई प्रीतम सिंहले प्रधानमन्त्री बनाउन बारम्बार के त दुःख गर्नुभयो दुःख गर्नुभयो भारतसम्म पुग्नु होइन धेरै पटक दिल्ली जानुभयो उहाँ धेरै पटक दिल्ली जानुभयो भनेपछि हिजो मैले ट्विट पनि गरिरहेको छु मैले त कुरा नबुझिरहेछु त्यो दिल्ली गइराखेको भए त म पनि त भनिरहेछु घाँटे केही न केही त बुद्धि बुझिएन त्यत्रो मान्छेले त्यो भन्नुहुन्छ नेपाली कहाँ पुग्यो नेपालीको शान कहाँ पुग्यो उहाँले त यो होइन सौदन मात्रै होइन राष्ट्रको नाममा के गर्नुपर्छ त आज बेलुकै जान्ने हो भने माफी माग्नुपर्छ माफी मात्रै होइन एमाले त राजीनामा माग्यो होइन उसले चाहिँ माफी माग्नु पनि पर्छ भन्नुभयो भने त्यस कारणले एमाले राजीनामाले मात्रै के हुन्छ भन्नुभयो नि कि राजीनामाले मात्रै केही पनि हुँदैन त्यस कारणले कुरा के छ भने अब यहाँ सबै बोलाइसक्यो हेर्नुहोस् कुरा के भयो त भनेदेखि चाहिँ उही के हो भनौँ न त्यहाँ नि उही जब चाहिँ नि भीष्म पितामह सर्वजना ठिक पर्नुभयो अनि पाण्डव कौरवहरूलाई के त पाण्डवहरूले सबैलाई बोलाएर उहाँले सादैकी कुरा गर्न थाल्नुभयो यसो हो त्यसो हो उसो हो यसो उसो हो सादैकी कुरा गरिसकेपछि द्रौपदी मूर्छा परेर हाँसिन् कि यस्तो भीष्म पितामह तपाईँलाई यस्तो पनि आउँदो रहेछ कि अहिले आएर आउँदो रहेछ कि भनेपछि तिमी हाँस्या ठिक छ द्रौपदी मैले त्यो बेला पापीको अन्न खाएको थिएँ अनि मैले त्यो बेला बोलिया पनि उल्टो भयो भने जस्तै अब यिनीहरूले के त भने देशको चाहिँ पाप गरेर अन्न खायो कि खास यिनीहरूको अब मुखबाट राम्रो आउँदै आउँदैन हेर्नुहोस् अब बकाइदिन थाल्यो हेर्नुहोस् यसो हो उसो हो उसो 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 अब सबै बरबराइसकेका छन् त्यस कारण किन राज्यलाई त ठाउँमा पुर्याएनन् कहीँ जनतामा जनताको अलिक त राज्य उपस्थिति भएन जनता भावमा जाओस् जहाँसै जाओस् भनेपछि यिनीहरूलाई त लाज लाग्नुपर्ने बाटा एक्लै यिनीहरू लाज लाग्नुपर्ने होइन होइन तपाईँलाई मैले अझै यो सान्दर्भिक किन मानिरहेको छु भने प्रश्न कृष्णप्रसाद भट्टराई दुईपटक यो मुलुकको प्रधानमन्त्री हुनुभयो तपाईँ नजिक रहनुभयो प्रचण्ड पनि प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले यस्ता कुरा कहीँ कतै बोल्नुभयो जस्तो गिरिजाप्रसाद कोइराला विराटनगर गए भने केही न केही तरङ्गित हुने कुरा बोल्छन् भन्ने एउटा चाहिँ कन्सेप्ट थियो प्रचण्डले माइक पाएर अलिकति ताली पायो भने प्रचण्ड के बोल्छन् आफैलाई थाहा हुन्न भन्ने कुरा हुन्छ कृष्णप्रसाद भट्टराई पनि यस्तो तरिकाले कहीँ बोलीमा सुन्नुहोस् राजनीतिमा एउटा चाहिँ राजनेता हुन्छ भन्नुभयो नि कि त्यसलाई स्टेट्सम्यान भन्छ भन्नुभयो नि कि अर्को पोलिटिकल मान्छे हुन्छ हेर्नुहोस् भन्नुभयो नि कि पोलिटिकल मान्छे र स्टेट्सम्यानमा फरक हुन्छ भन्नु स्टेट्सम्यानले 100 वर्ष अगाडिको हेरेर हिँड्छ हेर्नुहोस् त्यो राजनीति गर्ने पोलिटिसियनले अगाडिको चुनाव मात्रै हेर्छ हेर्नुहोस् कृष्णप्रसाद भट्टराई भने स्टेट्सम्यान विश्वेश्वर प्रसाद कोइराला स्टेट्सम्यान हाम्रो त मनमोहन अधिकारी स्टेट्सम्यान स्टेट्सम्यान हेर्नु गणेशमान स्टेट्सम्यान हेर्नुहोस् अब यी सबै पोलिटिकल म्यानेजर सिकेको अर्काले गरे जस्तो हुन्छ कि सिकेको हेर्नुहोस् सिक्दाखेरि के त चिप्लियो अब हाम्रो छैन तर प्रचण्ड आज प्रचण्ड हेर्नु प्रचण्ड ब्रेनी मान्छे हो प्रचण्डले बुद्धि जानिदिएको हो भने पहिल्यैपट्टि जब राष्ट्रपति प्रधानमन्त्री भएर आयो नि ब्रेन नब्रेनी भए हेर्नुहोस् जबकि 52 सालमा 40 बुधे माग पेस गरेर चौकी जलाएर जनवादी व्यवस्था ल्याउँछु भनेर नि जङ्गल पैसा त हो जङ्गल पैसा चाहिँ 12-13 वर्षमा एकै 47 निस्किने भनेपछि कम ब्रेन थियो होला त हस्नहस बारे अब गाउँमा कुरा गर्दा नि चाहिने फुसफुस मान्छेले कुरा गर्थ्यो माओवादीले सुन्ने हो कि भनेर हेर्नुहोस् त्यस कारणले के तास काटिएन कि अब गर्दै गर्दा उद्दण्डक त भयो अब मरित पनि काटिदिने हो भनेपछि त्यो मान्छे आएर एकैचोटि प्रधानमन्त्री हुने बित्तिकै सत्यानाश हुनुहुन्छ आज आएर त्यत्रो गरेर मान्छेको हेर्नुहोस् 32 सिट हेर्नुहोस् अब आएर अन्तिम के त अब यो मैले तपाईँले फेरि लेखिरहनु गरेँ मान्छेले ठेगिराखेको छ नि हेर्नुहोस् अब म भन्छु हेर्नुहोस् प्रधानमन्त्री लास्ट प्राइम मिनिस्टर नेपाल भन्नुभयो त अब नभुतो नभविष्यति के त उहाँको चान्स छैन भन्नुभयो होइन कि अब अहिले उहाँले स्टन्ट दिइरहनु भएको छ हेर्नुहोस् है स्टन्ट दिँदा के हुन्छ भन्नुहुन्छ भने आफू पवित्र हुनु पऱ्यो नि जस्तै तपाईँकै चुरुकुरोमा उहाँकै मन्त्री गोपाल किराँतीले प्रचण्डबाट के हुन्छ त यो भ्रष्टाचारको चाहिँ ऊ हुन्छ त कारवाही हुन्छ भन्दाखेरि कारवाही त हुन्छ तर उहाँ आफै हतगढी लाएर निस्किनुपर्छ मैले भने होइन भने उहाँकै मन्त्री परिषद क्याबिनेटको मान्छेले भन्यो हेर्नुहोस्
भनिसकेपछि अहिले आएर उहाँले स्टन्ट दिए है सबै दिँदाखेरि कुरा के छ भने अहिले मान्छेले के भन्न थालेका छन् भनेदेखि चाहिँ नि अब यो त काङ्ग्रेसलाई तर्सा हो किनभने अब यो प्रचण्डजीले सबैलाई जेल हाल्छु भनेन भने अब भनेन भने त काङ्ग्रेसले झिकिदिन्छ एक मिनटको लागि सुन्नुहोस् यहाँ कुरा काङ्ग्रेसले के गरिदिन्छ त समर्थन फिर्ता लिन्छ अनि ऊ त सडकमा आइपुग्छ अनि त्यसपछि अब एक्काएक भनेपछि त शेरबहादुर डरायो डरायो अनि डराउनुको लागि पो उसले भने अब एउटा धेरै चलाख कहाँनिर चिप्लिन्छ भनेदेखि चाहिँ यदि चलाखै हो भने प्रिजाइडिङ चाहिँ नि व्यवस्थामा अहिलेको व्यवस्थामा 32 सिटे प्रधानमन्त्री भए त हो के हुन्छ गणतन्त्रमा लोकतन्त्रमा के हुन्छ भने सबैभन्दा बढी सिट ल्याउनेले सरकार बनाउँछ नत्र सेकेन्डले बनाउँछ कुन बाध्यता भएर अब त्यो चाहिँ के त भनिदिन्छ उसलाई के गरे त 32 सिटलाई प्रधानमन्त्री बनायो भनेपछि मैले भन्ने गरिरहेको छु कि सुखले दुःख खोज्छ दुःखले मर्न खोज्छ के तपाईँको अब हुँदा हुँदै के भयो त भनेदेखि चाहिँ नि हुँदा हुँदै के भयो त्यो भनेदेखि चाहिँ नि अब समाजवादी के मोर्चा अरे भनेर चाहिँ नि के त समाजवादी मोर्चा अनि उहाँले फुर्ती दिनुहुन्छ यो मोर्चा युद्ध मोर्चा पनि हुनसक्छ हेर्नुहोस् उहाँले गर्न खोज्नुभयो के त भनेदेखि चाहिँ मलाई यस्तो कुराहरू आउँछ एउटा राज्य रहेछ भन्नु होइन कि एउटा राज्य रहेछ अनि गुरु चेला पुगेछ नि त्यो राज्यमा अनि त्यहाँ चाहिँ यसो हेर्दा जेको भाउ भाउ पनि एक मोर टकासेर टकासेर अनि चेलाले के भनेछ भने म त गुरु यहीँ बस्छु अब तपाईँ पछि लाग्दैन यस्तो सस्तो एक मोरमा जम्मै खान पाउने भनेपछि त्यो गुरुले के भनेछ भने हेऱ्यो अनविवेकी राजा मुल गयो म त एउटै भाउ हुन्छ हुँदैन जे भने गुरु म त यहीँ बस्छु भनेपछि अब त्यो चेलो पनि के रहेछ त्यो गुरुको निकै मन परेको रहेछ म किन प्रसाद भट्टाको म जस्तो होला सायद अनि उसले के भने दुःख पऱ्यो भने मलाई सम्झिनु तैँले तल अप्ठ्यारो त पर्छ यस्तो ठाउँमा बस्दाखेरि यस्तो अन्यायी राजा मुलुकमा बस्दाखेरि भनेपछि होइन है भयो त्यो त यता जहाँ जाँदा खाँदा भन्दा मोटो आएछ टनक्क परेर हिँड्न थालेछ हेर्नुहोस् 50 पैसामा आइगयो सबै अनि आइसक्यो त्यो एउटा राजा घर फुटेछ कि राजा घर फुटेछ राजा घर फुटिसकेपछि अब पत्ता लगाउनु पऱ्यो भने चाहिँ उसले एउटा लगाइदिए सरकार यो त इन्जिनियरको खराबी इन्जिनियरसँग तेल लिएर आयो इन्जिनियर त इन्जिन नैसा दियो अनि यो त सरकार कहाँ गाह्रो लाउनेको सरकार यो त गाह्रो लाउनलाई लिएर आयो गाह्रो लाउनलाई लिएर आएपछि अनि यो त माटो मुख्नेको सरकार माटो मुख्ने लिएर आयो माटो मुख्नेले के भनिदियो भने पानी ल्याइदिने के अन्त बेला भनेर पानी ल्याउनलाई समात्दाखेरि पानी ल्याइरहेको थिएँ त्यो एउटा मोटो मान्छे हिँडिरहेको रहेछ है यो कस्तो मोटो आएछ भने हेर्दा पानी ल्याउन अबेलाको सरकार मैले के गर्नु भनेपछि ल ले त्यो मोटो मान्छे ल्याइगयो ल्याएपछि मृत्यु दण्ड हेर्नु त अब मोटो मान्छे त अनि गुरुले भने त आपतकालीन नभन्दा सम्झिनु भनिया थियो सम्झिनु भनिया थियो सम्झिनु भने गुरु फ्याट्रा आयो आइसकेपछि अब के हो त भने हँ मैले त भनेको थिएँ नि तँलाई देखि अब मसिकी मान त अब एउटा काम गरौँ अब यो चाहिँ नि फाँसीमा तँ पहिला चढ्ने भन् त म पहिला चढ्ने भन्छु म बुझिस् त्यो झगडा गरौँ अब भइसकेपछि ल हुन्छ रेडी भयो दुइटा झगडा गर्न थालेँ राजा जिल्लो परेछ यो मर्ने कुरा झगडा के हो भन्दा भन्नुहुन्न सरकार यहाँ रहस्य छ के रहस्य भन्दा यो पहिला यहाँ झुन्ने नि राजा हुन्छ अर्को जन्ममा सेकेन्ड हुने प्रधानमन्त्री हुन्छ सरकार भइसक्यो ओहो म पो हुनु पऱ्यो त अब है म अहिले राजासँगै छु अर्को जन्मा नि मै राजा हुन्छु भने फाटो झुन्ने छ कि अहिले प्रचण्डको साला है यो समाजवादी मोर्चा समाजवादी मोर्चा यतिर ऊ गरेर है अब त्योभित्र मोर्चा हिँड्दा कतिजना समाजवादी छ भने म झुन्छु अनि पहिलो सरकार पहिलो झुन्ने राजा हुन्छ अर्को जन्ममा सरकार दोस्रो दिने प्रधानमन्त्री हुन्छ सरकार त्यसो गरौँ भने चाहिँ राजाले सोचेको छ मैले राजा चाहिँ छु अर्को जन्ममा त मै राजा हुनु पऱ्यो नि अब हँ कहाँ प्रधानमन्त्री हो नि भाइ स्वाटो राजा झन्नेपछि गुरु चेला पास के त्यस्तै यहाँ त्यस्तै त्यस्तै के भएको छ त भने षड्यन्त्र भएको छ हेर्नु अब आएर समाजवादी मोर्चा अब त्यहाँभित्र समाजवादी कतिजना छन् भने माधव नेपाललाई विश्वास गर्ने त्यहाँभित्र जाने मान्छे कतिजना छ उपेन्द्र यादवलाई विश्वास आखिर त्यो यिनीहरू नै समाजवादी हो कि होइन समाजवाद हो कि होइन समाजवादी हो कि होइन अब अहिले आएको व्यवस्था मैले भनिन्छ विशेष स्वरको समाजवाद मासुवाद भयो मार्क्सको चाहिँ मार्क्सवाद चाहे मासुवाद भयो हेर्नुहोस् है विशेष स्वरको समाजवाद मसाजवाद
जसले बढी मसाल लाउँछ त्यही मन्त्री पनि हो हेर्नुहोस्। मार्सको चाहिँ नि मार्सको चाहिँ मार्सवाद चाहिँ के भन्छ मासु भात भयो हेर्नुहोस्। अब यस्तो अवस्थामा अब अहिले आएर के त त्यही तानेर त्यही गुरु चेला डिस्कस जस्तो हजुर यो त यहाँले बडो गजबको कथा भन्नुभयो। अब यो प्रचण्डले आफैले भारी हुने बोली पटक पटक किन बोल्छन् किन भयो दशा लागेपछि भने दशा लागेपछि अनि मुखागर राउ गरिदिन्छ। कतिपयले के भन्छन् भने 46 पछिका जम्मै प्रधानमन्त्री नेपालबाट भएको जस्तो देखे पनि भएको उतैबाट हो अरूले जे होस् लुगाए प्रचण्डले बोल्ने होइन त्यो चाहिँ मलाई थाहा भएन हेर्नुहोस्। म त के त भने मैले त प्रष्ट देखेको कुरा कहाँबाट भयो मलाई थाहा छैन हेर्नुहोस्। गिरिजा प्रसाद कोइराला प्रणाम चाहिने राजकीय भ्रमणमा जाँदाखेरि मनमोहन सिंह आफै आथ्यो एयरपोर्टमा आफै आथ्यो भन्नु त आफै आथ्यो म ऊ जाँदाखेरि अब खोइ प्रचण्ड जाँदाखेरि अब चाहिने राज्य मन्त्री सर र म पनि धेरैपटक गएँ त्यसरी चाहिने कि हिजो नाच्या थाहा थिएन हिजो नचाइदियो हेर्नुहोस् त्यहाँनिर ल्याएर म भूतपूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईसँग जाँदाखेरि त्यहाँ एयरपोर्टमा धमाज के त फुल क्याबिनेट स्तरको मान्छे आएको थियो लिनलाई लिन आएको थियो र मेरै आँखाले देखेको हो एउटा पार्टीमा त्यो बेलामा शङ्कर दयाल शर्मा पार ट्याङ्के हुनुहुन्थ्यो त राष्ट्रपति हुनुहुन्थ्यो कृष्णप्रसाद भट्टराईले यसरी गोडामा यसो ढोगेर के त सिनियर लिडर भनेर देखाएको हो अटल बिहारी वाजपेयी किनजी तन्त्रमा गरेर देखेको हो चन्द्रशेखरको उहाँको वार्ता पनि मैले सुने हो र उहाँको घरमा डिनरमा पनि गएको हो हेर्नुहोस् र त्यस कारणले त्यो बेलाको त्यो स्ट्यान्डर्ड थियो हेर अब यिनीहरूले त्यो स्ट्यान्डर्ड गुमाउँदै गए र कसले कसलाई बनाएर र कृष्णप्रसाद भट्टराईको पाइमिठो हुँदाखेरि त्यतिखेरको राजदूत चाहिँ नि अहिले नाम ठ्याक्कै आएन भारतीय 7 दिनपछि मात्रै टाइम पाएछ त्यो पनि अफिसा होइन प्रचण्डले के भने नि मलाई चाहिँ प्रीतम सिंहले प्रधानमन्त्री भने होइन यो कुरा चाहिँ सबै यस्तै हो तर उनले बोल्ने हिम्मत गरे उनको पाप छैन अरूले चाहिँ त्यो कुरा लुगाएर बसे भन्छ होइन त्यो चाहिँ होइन हेर्नुहोस् किनभने बाबुराम भट्टराईले प्रधानमन्त्री बनेपछि देशको साँचो अन्तै रहेछ त्यो भन्नु अर्कै कुरा हो त्यो भन्नु फर्स्ट एड भएर भन्नु तर उहाँले त के भनिदिनु भयो भने नि उहाँले के भन्नुभयो त मलाई प्रधानमन्त्री बनाउन भइसकेपछि अब मान्छेको दिमागमा त के भयो तर उहाँले 24 घन्टा बित्दा नबित्दै होइन भनिदिनु भयो होइन होइन भनेर के बोलिसके नि है के भावनामा आएर के भयो अब त्यो चाहिँ उहाँको के छ उहाँको डाक्टर पनि म होइन तर जुन प्रधानमन्त्रीले देशको प्रधान सोभरिन देशको प्रधानमन्त्री अब भारत पराधीन थियो ब्रिटिसले राज गरेका थियो यहाँ कहिले पनि राज्य राज नगरेको यो चाहिँ सोभरिन देशको प्रधानमन्त्री गएर एक त त्यो भनिदिनुहुन्छ अब हामीले देश अर्को अर्कोतिर इपिजीको प्रतिवेदनमा किन कुरा नगरे किन बेकार रिसाउने पार्नु भनेपछि ऊ हाकिम भोगी भएर हेर्नुहोस् त हजुर अब यो देश सार्वभौम भन्ने रह्यो र प्रचण्डको भन्ने रहेन अब त एमाले राजीनामा माग्नु ठिक हो एकदम ठिक हो राजीनामा मात्र होइन माफी पनि माग्नु पहिला माफी मागेर राजीनामा दिलाउनु अब गठबन्धनले त राजीनामा दिनु पर्दैन भनेर भनिसक्यो त निर्णय गरिसक्यो अनि गठबन्धनले त के भन्छ के भन्छ नि जब लाज काङ्ग्रेसले चाहिँ फेरि म भनिदिन्छु जब लाज हुँदैन लाज हराएपछि जे भन्दैन नि काङ्ग्रेसले अब प्रचण्डलाई यो हिसाबमा बोकेर अगाडि बढ्न मिल्छ होइन त्यो त गठबन्धनै गर्नु हुँदैन थियो भने हिँडे मान्छे म त अब यति भनिसकेपछि भन्दै गठबन्धनै विश्वेश्वर बाबुले के भनिएको थियो राम्रोसँग न आफ्नो अनुहार नदेखिने ऐना न नहेर्नु र सिद्धान्त नमिल्नेसँग चाहिँ के त सहकार्य नगर्नु भने विशेषहरू हेर्नुहोस् अझै उल्टो उल्टो काममा हेरेपछि अब काङ्ग्रेस कहाँ छ र तपाईँको होइन काङ्ग्रेसले केन्द्रीय कमिटीको बैठक बोलाएको छ के मतलब एमाले र काङ्ग्रेसको गठबन्धन हुँदैछ भन्छन् यही बेला प्रचण्ड यसो बलिहान ज्योतिषहरूले 22 गते भित्रमा के हुन्छ भनेर होइन अब ज्योतिषहरू पनि त म जाँदिनँ हेर्नुहोस् बुझ्नु भएन कि ज्योतिष आफ्नो ज्योतिषले पढाए पनि छैन हेर्नुहोस् नपठित यामिनी भाषा नगच्छित जैन मन्दिरम बुझ्नु भएन कि नजाने गाउँको बाटो नसोध्नु है ज्योतिषलाई ज्योतिषले भन्लान् है अब मलाई थाहा छैन नथाहा भएको कुरा के थाहा तर मलाई के लागेको छ भने आकाशका ग्रह सहले उही चाहिँ नि एउटा सप्ताह भन्न गएछ कि 52 अनि त्यसपछि तपाईँको कुरा के त भने सप्ताहको दिन त साङ्गिया दिन त भारी बोकेर आउनुपर्छ अनि गाउँको चाहिँ नि मान्छे गए घरको मान्छे गएछ भारी बोक्न कि अनि भारी बोकेर अगाडि अगाडि आइसकेपछि अनि पण्डित नि बाजेले सोध्नु भएछ बाजेले सप्ताह कस्तो भन्नु रहेछ त कान्छा भनिसकेपछि बाजेले भने सबै कुरा पत्याए बजाए यो मकै मार्ने खाने बाँदरले लङ्का माऱ्यो भने त मैले पत्याएन बजाए भनेको छ कि त्यस्तो अब यो देशमा
ज्योतिषीले भनेर उसले भनेर उल्का पल्टिनु त होइन हेर्नुहोस्, कहिलेकाहीँ लाटा खुट्टा बाटा पर्छ हेर्नुहोस् भन्नु भएन। तर जुन दुर्गतिले के त भने यिनीहरू हिँडे नि भन्नु भएन कि, जुन दुर्गतिले हिँडे र त्यो हिँडिसकेर सबैले भनिदिए जम्मै ज्योतिषी अहिले त एक बाटा हिँड्ने जम्मै ज्योतिषी भने बिहान वाक हिँड्नु जम्मै ज्योतिषी हिँडे हुन्छ सिद्धि भन्छ भन्नु भएन कि। यो 46 सालको पञ्चायत जाने बेला सबै त्यही भन्थे गयो भनेर नि, त्यस कारण यिनीहरू त एक दुई दिन गयो हेर्नुहोस्। ऊ एउटाले भन्थ्यो कि हात्ती चाहिँ मर्ने भयो कता फर्केर मर्छ है भन्थ्यो कि, तपाईँले नि भनेपछि कुरा के हुन्छ देशमा राजनीतिक चाहिने खटपट हुँदाखेरि देश केही हुँदैन हेर्नुहोस्, एउटा जान्छ अर्को जान्छ। यहाँ सिरियस केस के पऱ्यो भन्नुहुन्छ भनेदेखि चाहिँ तपाईँहरू जस्तो पत्रकारले आज जोसँगलाई सोधिरहनु भएको छ, सोधेर हिँड्नु भएको छ नि, सबै फ्रस्ट्रेसनको कुराहरू छ हेर्नुहोस्। र अर्को म केही पनि भन्दिनँ, एक मिनट तपाईँ मसँग हुनुहुन्छ, यतादेखि मबाट गइसकेपछि त्यहाँ चावेल डोबाटामा तपाईँ क्यामेराले रोपिनुहोस् अनि माउथपिसले सोध्नुहोस् बाबु के हुन्छ त्यो खतम भयो जान्छ भन्छ। अब कसले चलाउँछ त भन्दाखेरि भन्दैन भनेपछि त्यो सिरियस कुरा हो हेर्नुहोस्। अरू देशमा आउँछ नि फलानाले चलाउँछ, फलानु पार्टीले चलाउँछ, कन्जर्भेटिभ पार्टीले चलाउँछ, त्यो पार्टीले चलाउँछ, रिपब्लिकनले चलाउँछ, हुन्छ नि। यहाँ छैन हेर्नुहोस् कसैले कसैले त सक्दैन भइसक्यो यो अवस्थामा, यो अवस्थामा के त अर्को कुरा के आर्थिक स्थितिमा जब कन्ट्री धकिन्छ नि अनि त्यो कन्ट्री के हुँदैन त। अब अहिले आएर यिनीहरूको मेन यिनीहरूको टार्गेट के छ त भने जब मान्छे बाहिर पठाएर रिमिटेन्स धेरै भयो भनेर, अब अहिले आएर जब कि बाइडेनले के भनिदिइसक्यो त चाइनाको प्रेसिडेन्टलाई के भनिदियो तानासाह भनिदियो हेर्नुहोस् होइन, भारतीय गुलाम भनिदियो नेपालीहरू अदालतले अदालतले है कि भारतीय गुलाम भनिदियो हेर्नुहोस् हेर्नुहोस् है। अब बाइडेनको कुरा गरे तपाईँ बाइडेनको हेर्नुहोस्, बाइडेनले के भनिदियो त जब कि ब्लिङ्किन उसको चाहिँ परराष्ट्र मन्त्री गयो चाइना जहाँ बेइज्जतीपूर्ण तरिकाले के त्यसलाई पठायो, त्यहाँ पठाइसकेपछि रिटर्न हुन पाएको छैन ठ्याक्कीलाई, बाइडेनले के भनिदिइहाले त के भनिदियो तानासाह हो त्यो मिस्टर चाहिने भनेर। अब आज आएर मैले के भन्दैछु भने यो कन्ट्री त के भन्नु लागेको छ भने कता न ऊ त हुँदैन, युक्रेन त हुँदैन बुझ्दैन नि भयो, त्यस कारण अब बालेन्जिरियन गभर्नर बोल्दै हिँड्नु भएको छ के हो। तर जनताले हेर ईश्वर बत्तस गहिराईमा सतह भन्छ कदुर भन्छ भने गहिराईमा पुग्नु पऱ्यो बाबा, जुन ग्रेटर नेपाल भनेर उहाँले टाँगिदिने भयो भन्नु भएन कि। त्यसको अर्कै छ उद्देश्य त उहाँलाई बुझिया छ कि छैन, जनताले बुझिया छैन भन्नु भएन के हो भनिदिनु त। मेन कुरा चाहिँ हेर्नुहोस् यो बुझ्नेलाई यो कुरा गइरहेको छ, नबुझ्नेलाई घरवादी परेछ भनेपछि एउटा कुरा के मान्ल ग्रेटर नेपाल मानिदियो, अब इन्डियाले ग्रेटर नेपाल मान्यो ल ठिक छ, र सुरु पनि भयो यो उत्तराखण्डको मुख्य एउटा मन्त्रीले भनिदिइसक्यो त्यसको उहाँ पुतला जलायो दुनियाँ नेपालकै भाग हो भनेर बिटीले छोड्दाखेरि भनिदिइसक्यो हेर्नुहोस् ल ल तिमीहरूको ग्रेटर नेपाल लिएर जाऊ भनिदियो ल इन्डियाले भनिदियो। भन्दाखेरि यो नेपालभित्र त कति आउँदो रहेछ जनसङ्ख्या, 32 करोड जनसङ्ख्या आउँदो रहेछ उनीहरूको, अनि भोलि जनमत सङ्ग्रह हुँदाखेरि अनि 2.5 करोड नेपाली कहाँ पुग्यो, अनि सिक्किम बनाए बनाएन भन्नुहोस् त। अनि अनि उनीहरू नेपालमै बस्न चाहन्छन् भने किन उनीहरू सिक्किम बनाउनेमा भोट हाल्दैन, नेपालमै बस्छौँ भनेर गर्नु जिन्दगीभरि के त भनिदिन्छ चाहिँ उनीहरू इन्डियामै हुर्के भनेपछि किन नेपालै भनिदिन्छ भने ल सिक्किमै सिक्किमै भनिदिएछ होइन, नेपाललाई पढ्न भन्छ र यसलाई के गर्छ नेपाल सिद्धि गयो, हामी नेपाल नै बोल्छौँ सबैजना। तर भारतमा मिसिने होइन नेपालमा छुट्टै रहनुपर्छ भनेर मतदान गरिदियो भने जनमतमा तपाईँले भने इन्डियनले त्यसो भन्छ, तपाईँ चाहिँ भन्नुहुन्छ नेपाली नै हुन् कहाँको नेपाली हुन्छ भने उसलाई थाहा नै छैन नेपाली कहाँ के हो भनेर परिस्थिति बस के भइरहेछ भने जस्तो चाहिँ नि एउटा भन्थ्यो कि यो राज्य राज्य छुट्याउँदाखेरि त मेरो त घर चाहिँ नि चाहिँ नि उसमा गण्डकी प्रदेश परेछ त्यो चाहिँ त ल्याट्रिन त लुम्बिनी परेछ परेछ भने जस्तो अब गएर के त्यो त्यत्रो वर्ष एरिया मान्छेहरूले भन्छ नेपाली सिद्धि कुरा नेपाली, अनि सट्टा पार्दाखेरि त अनि चाइना बोल्दो पनि बोल्दैन, अनि गोरालाई त चुनाव भएपछि दङ्गदास परिहाल्छ, अनि फेरि सट्टा लाएर यो पार्टी यति पार्टी यति यति पार्टी भने सट्टा पार्दियो भने के हुन्छ। तर हेर्नुहोस् त त्यो बालुवाटारको जग्गा जहाँ कृष्णप्रसाद भट्टराईको पनि नाम आउँछ, 46-47 सालमा उहाँ प्रधानमन्त्री भएको बेला रुक्म शमशेरहरूले त्यो जग्गा मैले हिजै क्लियर गर्छु एउटा उसमा भन्नु भएन कि कृष्णप्रसाद भट्टराईले के गरे हो भने नि त्यो जग्गा के त सुवर्ण शमशेरको जग्गा हो, सरकारी जग्गा होइन त्यो। सुन्नुहोस् न तपाईँहरू त्यही पुरै बुझ्नु भएको छैन यार,
कुरा के थियो भनेदेखि चाहिँ त्यो बेला जग्गा कुनै पनि भ्याल्यु थिएन, राणाजीहरू कुनै पनि राणाजीहरूको चाहिँ नि 2-300 रोपनि भन्दा कममा कम्पाउन्डमा घर थिएन यार, भन्नुभयो त 2-300 रोप रोपनि त उसो कम रोपनि थियो त भन्नु होइन कि सी क्लास राणा भए उनीहरूले। त्यसपछि कुरा के हो त भनेदेखि चाहिँ यहाँ भूमि सुधार पनि थिएन, केही पनि थिएन, जग्गाको लिमिट पनि थिएन, केही पनि थिएन। त्यसपछि के त भनेदेखि चाहिँ यिनीहरू चाहिँ अब त्यो सी क्लास राणा कहिले के नहुने त, अब श्रीतिन त नहुने नहुने चाहिँ यिनी विद्रोह गरे के त भने काङ्ग्रेसतिर आए हेर्नुहोस् यहाँ केही हुन्छ कि भनेर बुझ्नु भएन कि। अब काङ्ग्रेस लिडर बन्दे भाइ 17 साल आयो, 17 साल आइसकेपछि अब राजा महेन्द्रले के गरिदिए त सत्ता खोजिदिए, सोधेपछि जो जो इन्डिया बेनिस भयो जो यहाँ बसेर राजालाई साथ दियो त्यसलाई केही नै भएन, जो इन्डिया के गर्यो त गयो जानेको के गरिदियो त भने सम्पत्ति राष्ट्रियकरण गरिदियो हेर्नुहोस् राष्ट्रीयकरण गरिदियो, राष्ट्रियकरण गरिदियो भए चुप लाग्यो सिद्धि कुरा। अब सुवर्ण शमशेरको पनि जग्गा के भयो त राष्ट्रियकरण भयो, राज्यको नाममा आयो, विभिन्न गाउँका मान्छेहरूको नि भयो यहाँ शान्तिनगरको वास्ता भएन है, जस्तै यो बबर शमशेरको बबर ऊ भयो, भरत शमशेरहरूको जम्मै ऊ भयो भन्नु भयो नि। भइसकेपछि कुरा के भयो त जब क्रान्ति सफल भइसकेपछि संसारमा जहाँ पनि छ हेर्नुहोस् अन्यायपूर्ण तरिकाले गएको सरकारले अधिग्रहण गरेको थिए जसको हो त्यसलाई फर्काउने के त चलन छ र कृष्णप्रसाद भट्टराईले के गरिदियो हो त जसको त्यसैलाई फर्काउने र जसको जग्गा जमिन काहीँ पनि छैन जसले दुःख गर्यो त्यसलाई 10 लाख रुपियाँ दिने राजनीतिक पीडित कोष भनेर र जग्गा लिने चाहन्छ भने मधेसमा के गर्यो भने त 5 बिघा दिने पहाडमा कति रोपन दिने डिसिजन गरिदियो हो यहाँ बालोटारो जग्गा दिएको होइन होइन त्यो सरकारी नै हो त्यो सरकार होइन सुवर्ण शमशेरको नाममा आयो सुन्नुहोस् यहाँ अब त्यो फिर्ता भयो नि त जसको जग्गा त्यसले फिर्ता दिनु भएपछि अनि भएपछि त्यो गर्न त अब के भएछ 21 सालमा भूमि सुधार लाग्यो भूमि सुधार लाग्यो एउटा 25 रोपनी भन्दा राख्न नपाउने भयो हेर्नुहोस् अब उसको त के 143-145 रोपनी जग्गा अनि सुवर्ण शमशेरले के गर्यो त भनेदेखि चाहिँ आफ्नो छोरा बुहारी सबको नाममा 25-25 बिघामा रोपनी के त पाउँथ्यो होइन त्यो राखेको हो बढी जग्गा के त होइन सरकारी जग्गा हो भने यसमा के नलाग्यो त भूमि मैया नलाग्ने भने डिसिजन भयो हेर्नु। अब अहिले आर कृष्ण प्रसादले सुरु गरे त्यसपछि अब बबर महल के त भने भरत शमशेरले पाउने भयो पाउने भए अब त्यस कारण उनले पाउने पनि भए त्यस सर्वोच्चमा मुद्दा पर्यो सर्वोच्चले जिताइदियो पछि पाउने भन्दा भन्दै फेरि उनी सर्वोच्चमा त्यो फैसला लागू गर्न सर्व कन्टेन्टको कोर्टमा गए ऊ भरत शमशेर मऱ्यो त्यो त्यतिकै भयो हेर्नु। अनि सानातिना आफ्नो बाढ गाउँका चाहिँ मधेसका पाउने भयो वास्तै भएन यो ठुलो प्रपर्टी भइदियो हेर्नुहोस् अनि गएर त्यहाँ गएर अनि गिद्धे आँखा परेर कृष्णप्रसाद भट्टराईले गरे भन्नु भएन कि त्यस कारणले कुरा त यो त यस्तो हो कि त्यस कारण तर माधव र बाबुरामले गरेको त प्रष्ट देखिन्छ है त्यहाँ सरकार कस्तो कुरा गरे भने नि आज के त भने त्यो कर्मचारीहरू पहिला त उसलाई समातेर हालिदिनुपर्छ नि भित्र खै त माधव र है सक्दैन त अनि त्यसपछि एकदमै स्टन्ट भयो नि त यो सत्ता माधवले त श्रीलङ्का जानुभन्दा अगाडि भने एक धुर खाएको छैन मलाई के होइन भनिहाल्छ नि त्यो त कसले भन्छ बालुकिन खानले पढिनुभन्दा पहिला भने होइन स्ट्याटसै लेखायो होइन भने माधवलाई पक्राउ गर्न सक्छन् प्रचण्डले सक्दैन त्यसो भए यो के हो त होइन उसलाई पक्राउँथ्यो त निष् ऊ पनि त निष्कलङ्क प्रधानमन्त्री भए सक्थ्यो अपराधी पढिन सक्दैन उयो आफै अपराधी छ कतिवटा पढ्यो नि अब अहिले भन्छ कि काँग्रेसलाई तर्साए ल भोलिलाई 1 महिनामा उसले उल्का गरिन्छ अनि यो टिक्ने भयो प्रधानमन्त्रीमा 1 महिनापछि फेरि काँग्रेस एमाले आयो भने अनि प्रचण्ड आफै जेल जाने उसले काम गर्छ प्रचण्डले क्यान्टोनमेन्टको कुरा ल्याइदियो भने के हुन्छ नि फेरि भनेपछि यो भइसक्यो के त अपराधीहरूको जमघट भयो भने बालिनले यिनी सबलाई माथ खुवाइदियो नि त तारबार त लगाइदियो नि त्यहाँ बालुवा होइन त्यो पनि प्रक्रिया अनुसार लगाउनु पर्छ कि त्यसको अब मेरो घरमा ल्याएर तारबार बालिनको समर्थन ठिक छ भने कि मैले बालिनलाई ऊ गरेकै छैन बालिनलाई मैले गाली गरे पनि छैन हेर्नुहोस् मेरो समर्थनै छ है तर के त भने यसरी बालिनजीलाई म के भन्छु यसरी गर्नुहोस् कि भोलि आ तल परै नहोस् भन्नु होइन कि नियम कानुन त छ अब त्यसमा तारबारलाई थाहा नै नभए मान्छे जो तपाईँको त्यहाँ अहिले 2 रुपियाँ परिदियो भए के हुन्थ्यो नि तपाईँ केही पनि थाहा छैन लालपुर हेरेर जग्गा किन्नुभयो तपाईँले कथा पनि थाहा छैन भने तपाईँ मर्नुभयो कि मर्नु भएन भन्नु त यो बालिनको चाहिँ साहस र हिम्मतलाई चाहिँ त्यो चाहिँ मान्नुपर्छ यस्ता के निस्किनुपर्छ जस्तो जङ्गबहादुर पनि निस्कियो नि त जङ्गबहादुरकै छाया छ बालिनमा होइन त्यो परिस्थितिले ल्याउँछ हेर्नुहोस् त्यसलाई तर उनको स्टाइल ठिक छ अब यो बिचमा चाहिँ प्रचण्डले जे बोले प्रचण्डको राजीनामा माग्नका अब यो सिद्धि छ यसले नसोधिदिनुहोस् होइन सोध्दैन संसद अवरुद्ध भइरहेछ
केही पनि चलेको छैन भने अनि कन्टी ठ्याक्कै के गरेछ त गठबन्धनलाई भत्किने मान्छेले भत्किसकेको अब के भत्किने काँक्रीबाट ओलीको गठबन्धन बन्छ भन्छ कुनै नभए जेसुकै बनोस् भने अब के मतलब जनतालाई यो त उही बिहामा जनताको आश त उहाँ दुला दुले रमाइलो गर्छ मान्छे जनताको आश तपाईँ सुपर फल फलप खानुभयो नि त कहाँ फलप खाएँ जेठभित्रमा ठुलो 10 रेक्टर यो को गोला दोकान हो र राज्यको चाहिँ आदान प्रदानको कुरा छ त सुरु भइसक्यो नि सुरु भयो यही भद्रताहरू यो सुरु भयो भने के प्रधानमन्त्री गएर प्रधानमन्त्री भारतले बना भन्ने अर्काले एउटा प्रधानमन्त्री अब चाहिँ के गर्नु त भने थताचुल्लो भएन हेर्नुहोस् राजनीति राजनेताहरूलाई राजनीति गर्ने मान्छेहरूलाई यसरी औँलो ठोडिनु पनि त अपराध हो भन्नु भएन तर एउटा गजबको कुरो नि केपी ओली प्रधानमन्त्री थिए मध्यरातमा सामन्त गोयल बालुवाटारमा छिरेको चर्चा भयो शेरबहादुर देउवा प्रधानमन्त्री थिए भारतीय जनता पार्टीका चाहिँ विदेश विभागका प्रमुख विजय चौथाईवाले आएर आर्जु देउवालाई राखी बाँधेर दिदीभाइ भनेको पनि सार्वजनिक भयो उनले मान्ने नि चाकडीमा त्यही त हो नि अनि प्रचण्ड प्रधानमन्त्री भए मलाई त प्रीतम सिंह शेरबहादुरको अहिले त के त भने उनको माइती जापानतिर पुगेका छन् जापानतिर पुगेका छन् त्यस कारण कसै होस् ठेगान छैन हेर्नुहोस् यो के त भनिदिनु त होइन कोही होसमा छैन कोही होसमा छैन जानलाई तयार भयो हेर्नुहोस् यो जाने आउने त के हो आउने राम्रो आउँछ जे आउँछ र आउँछ यो भगवान्को नगरी तर नि 46 पछि आउँछ तपाईँहरू बौद्धल आउँछ भन्ने थाहा थियो निरङ्कुश राज संस्था गएपछि लोकतन्त्र आउँछ भनेर 62-63 थाहा देश जाने हो के आउने होइन एउटा शान्ति वातावरण आउँछ त्यसपछि केही हुन्छ किन राजा आउने भन्ने कुरो कहाँ पुग्यो कुरा पनि त आउन सक्छ नि के हो यो देशलाई हेर्नुहोस् आलङ्कारिक होस् जे होस् होइन तपाईँलाई अहिले पनि म भनिदिन्छु हेर्नुहोस् अब आएर निरङ्कुश राजा होइन भने पहिला जस्तो 1-2-3 के त भने सम्मान जाने राजतन्त्र आउँछ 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 त्यहाँ फरक पऱ्यो कसैले रोकेर के त रोकिँदैन तर राज्य गर्ने के हो त भने जनताले हो गतिविधि नै देखिन छोड्यो अभिनन्दन छैन के हल्ला गरेर आउँछ त त्यो माहौल त हुनु पर्यो हल्ला गरेर बाजा बजाउँदै जाउने होइन नि परिस्थिति ल्याउने ल्याइदिन्छ तपाईँ कस्तो कुरा गर्नुहुन्छ यस्तो अवस्था आउँछ कि हुँदै नहुने हुन्छ कि नगरिकन भन्नु भने त्यस कारण चाहिँ त्यो बाजा बजाउँदै हल्ला गर्दै कहाँ आउँछ त आउँछ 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 त्यो खुसुक आउँछ जसरी नवराजलाई नवराजलाई मालालाई हात्ती निस्क्यो नि त्यस्तो हात्ती चाँडै नि तयार भएर निस्किँदैछ तपाईँ चिन्ता नगर्नुहोस् लावण्य देशमा लावण्य देशको हात्ती निस्क्यो नेपाल देशमा होइन लावण्य देशमा होइन लावण्य देशमा जसरी निस्क्यो त्यसैकै निस्किन्छ यहाँ किन किन हात्ती निस्क त हस् लावण्य देशको हात्तीले नवरात्र राजा लागिदिए नराम्रो हुँदैन यहाँ चाँडै त्यो देख्न पाइयो आउँछ देख्न पाउनुहुन्छ यो महत्त्वपूर्ण सूचना जानकारी सम्वादका लागि यहाँलाई हार्दिक एउटा प्रश्न सोधौँला भनेको थिएँ फेरि छुट्यो भन्नु न अलिकति माओवादीप्रति यहाँ आक्रमक देखिनुहुन्छ भन्ने चाहिँ होइन भागेप्रति माओवादी होइन हो नि त नचाहिँदो कुरा राज्य ल्याएछ त्यो भएन संसारमा कहीँ टेरिस्टले राज्य ल्याए थाहा छ आतङ्ककारी नै हो भन्ने अलिअलि हो त्यो जाँदैन नि भन्नु भएन कि सप्रिन्न दुष्टको बुद्धि जस्तै युक्ति गरे पनि सोझिन्न स्वानको पो छ नलीको पो अलमा थियो नि यो कवितासँगै बिदा हुँ हस् हस् नमस्कार